ChatGPTले हामीले चाहे जस्तो नतिजा दिएन भनेर गुनासो पनि सुन्ने गरिन्छ। तर एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने ChatGPT जस्ता AI मोडलमा कसरी प्रश्न सोधिन्छ भन्ने कुराले कस्तो उत्तर आउँछ भन्ने निर्धारण गर्दछ। AI लाई सोधिने प्रश्न र उसलाई लगाइने कामलाई प्रम्प्ट भनिन्छ अनि सही तरिकाले यो प्रम्प्ट लेख्ने सिपलाई प्रम्प्ट इन्जिनियरिङ। आज म ChatGPT मा प्रयोग गर्नका लागि एउटा सजिलो र एकदमै दमदार उत्तर दिने खालको प्रम्प्ट लेख्ने 4 चरणको तरिका देखाउँछु। ChatGPT लाई कुनै सवारी चालकको व्यक्तिगत जीवनको तनावले उसको काममा कस्तो असर पार्न सक्छ भनेर सिधै सोध्नुभन्दा यसरी सोध्नुहोस्। सबैभन्दा पहिले ChatGPT लाई आफूले बुझ्न चाहेको विषयवस्तुको विज्ञ भएको परिकल्पना गर्न लगाउनुहोस्। जस्तै परिकल्पना गर्नुहोस् तपाईँ एउटा प्रख्यात र उच्च दक्षता भएको डाक्टर र मनोचिकित्सक हुनुहुन्छ। त्यसपछि दोस्रो चरणमा यो विज्ञको विज्ञतालाई थप विस्तार गर्नुहोस्। जस्तै तपाईले विकासशील देशहरूमा पेसाकर्मीहरूमा तनाव व्यवस्थापन विषयमा 20 वर्षको अनुभव हासिल गर्नुभएको छ। अब तेस्रो चरणमा बल्ल प्रश्न राख्नुहोस्। जस्तै सवारी चालकहरूको कार्य सम्पादन र उनीहरूको व्यक्तिगत जीवनको तनावका बीचमा कस्तो सम्बन्ध हुन्छ भन्ने बारेमा कस्ता तथ्यहरू छन्। अनि अन्तिममा चाहिँ प्रश्नको विषयवस्तु जस्तै अरू पनि कुनै उदाहरणहरू छन् भने त्यसलाई जोड्नुहोस्। जस्तै यो विषय समग्रमा खुसी विद्यार्थीहरू पढाइमा अब्बल हुने प्रवृत्ति जस्तै हो। ChatGPT मा प्रश्न गर्दा आफूले प्रश्नहरूलाई सही तरिकाले संयोजन गर्न सकियो भने उत्तर पनि हामीले सोचे जस्तै आउँछ। आफ्नो प्रम्प्टहरूको इन्जिनियर बन्नुहोस् र प्रम्प्ट लेख्ने नयाँ अनि सृजनशील तरिकाहरू डिजाइन गर्दै जानुहोस्।